guys, welcome back to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम धेरै सन्चै छु है। आज चाहिँ अब बिहान उठेर टक्क लगाएर चाहिँ हामी काफ्नु भन्ने ठाउँमा चाहिँ जाँदै छौं हैन। सो टक्क लगाएर देख्न सक्नुहुन्छ जरनसरी यता हुनुहुन्छ फुलहरु उता मोबाइल आराममा। सो त्यही हो गाइस, आजको मौसम चाहिँ अलिकता खराब छ हैन। टक्क लगाएर देख्न सक्नुहुन्छ। आजको मौसम देख्न सक्नुहुन्छ यस्तो छ भोवलपाराको। टक्क लाएर यतातिर फुलहरु भोवल छ। सो त्यही हो गाइस, अब चाहिँ हामी टक्क लाएर चाहिँ काफ्नु भन्ने ठाउँमा चाहिँ जान लाग्छौँ हैन। बिहान चाहिँ अब उठेर जान लाग्छौँ म फोन धरेन भनेर। त्यही हो गाइस, टक्क लाएर त्यहाँ गएर अब केही खानेकुराहरू चाहिँ ल्याउनु पर्नेछ हैन। सो त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ उतातिर। खोलाले चाहिँ सुन्दैन, टक्क खोलाहरू देख्न सक्नुहुन्छ भोवलपाराको। अनि यताको यो पावर हाउस मैले देखाइरहेको छु तपाईँलाई हिजो अस्तिदेखि। सो त्यही हो, टक्क लगाएर त्यहाँ गइन्छ हैन। अब त्यही त हो नि, अब खानेकुरा ल्याउनै पऱ्यो के अरे खानेकुरा। अब त्यही हो, अब ल्याएर चाहिँ अब टक्क लगाएर फेरि रुमतिर जान्छौँ हैन। अब हेरौँ काफ्नुतिर अहिलेको हल्ली चल्ली के कस्तो छ उतातिर। टक्क लगाएर त्यहाँ गएर चाहिँ भोवलपारामा चाहिँ अब सामानहरू ल्याउँछु। त्यही हो गाइस, टक्क लगाएर देख्न सक्नुहुन्छ आई लभ काफ्नु हैन। सो मैले चाहिँ हिजो अस्ति पनि देखाएको थिएँ। टक्क लगाएर यहाँ चाहिँ के छ भन्दाखेरि यताको दह छ कि काफ्नु दह भन्ने हैन। यस्तो बवाल छ है टक्क पारामा बवाल। अहिले चाहिँ हामी जानुपर्ने चाहिँ उताको उमा हो हैन। त्यहाँनिर देखेको छ सानसानो बजार जस्तो हैन। सो त्यहाँ जान्छौँ। सो त्यही हो गाइस, एउटा कुरा के भनेपछि अस्तिर चाहिँ हामी उतातिर जाने भन्ने प्लान थियो जुन मुगलिन भन्ने ठाउँमा चाहिँ। सो त्यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकता यो बर्खा लागेर चाहिँ अलिकता बाढीको डर हुने भयो। सो अस्तिर हाम्रो चाहिँ अब मैले जुन अस्तिर भिडियो पनि बनाएको छु हैन, त्यो बाढी आएर चाहिँ अब घरहरू अनि गाडीहरू बगाएको भिडियोहरू पनि बनाएको छु। सो त्यही कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ मौसम पनि यस्तो छ। त्यही भएर चाहिँ हामी जान सकेको छैनौँ उतातिर हैन। टक्क लगाएर अब 2-4 दिनपछि सायद हामी अब उतातिर जान्छौँ होला हैन। जसरी मुगलिनमा चाहिँ अब त्यही 2-3 दिन पछाडि अलिकता मौसम अलिकता राम्रो भयो भनेपछि टक्क लगाएर चाहिँ उतातिर जान्छौँ। मुगलिनमा चाहिँ यस्तो बवाल छ हैन। सो बवाल छ भन्ने कुरा चाहिँ सुनेको छौँ के अरे। अब छनु पनि छ होला सायद। अब विभिन्न ठाउँहरूबाट चाहिँ घुम्नको लागि चाहिँ अब त्यहाँ जाने गर्छन् मान्छेहरू हैन। सो त्यही भएर अब भोवलपारामा हामी पनि जाने हो नि त। बवाल त्यहाँ गएर चाहिँ अब रमाइलो गर्ने हो हैन। त्यही हो गाइस, टक्क लगाएर भोवलपारामा अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ बवाल है। मान्छेहरू चाहिँ यतातिर काम गरिरहेछ टक्क बवाल। काफ्नु दह चाहिँ बवाल छ कि यताको दह भन्ने छ। यहाँ चाहिँ भित्र जान मिल्दो रहेछ है। उतादेखि अब त्यहाँ पनि सोधेको हामीले उता गेटमा। टक्क लगाएर त्यहाँ पनि अब मिल्दैन भन्ने यस्तो कुरा भयो के अरे। त्यही भएर चाहिँ हामी भन्दा पनि अरू कोही पनि जान मिल्दो रहेछ कि यो भित्र। सो केही कारण होला सायद। टक्क लगाएर वाल टक्क दहलाई देख्न सक्नुहुन्छ काफ्नु दहलाई। अस्तिर चाहिँ हेबाडे आएर चाहिँ अलिकता जुन अब पानी सुकेको थियो, आज चाहिँ अब पानी चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ। पोखराको फेवाताल भन्ने जस्तै बवाल देख्न सक्नुहुन्छ हैन। टक्क लगाएर उता चाहिँ के निस्किरहेको छ यो दुलो जस्तो पुरै बवाल। सो त्यही हो गाइस, अब चाहिँ हामी टक्क लगाएर काफ्नु भन्ने ठाउँमा चाहिँ अब पुगिसकेका छौँ। थोरै मात्रै छ हैन, यहाँ अगाडि हो। सो त्यही हो भोवलपारामा अब थोरै मात्रै छ यहाँनिर। हामी चाहिँ बाटोमा हिँडिरहेको छु। बाटो देख्न सक्नुहुन्छ यस्तो बवाल छ टक्क। त्यही हो गाइस, अब यहाँ चाहिँ भित्र जानको लागि यहाँ अगाडि गेट छ के अरे हैन। टक्क लगाएर त्यही हो, अब यहाँदेखि भित्र चाहिँ अब जान मिल्दो रहेछ। यसरी गाडीहरू बस्छ हैन। सो बवाल अब भित्र गएपछि वापिस आना अरे आना है। टक्क लगाएर यस्तो बवाल छ है। यहाँ चाहिँ भित्र अब जान मिल्दैन हैन। त्यही भएर जसले चाहिँ उता हुनुहुन्छ भोवलपारामा यस्तो छ है। सो त्यही हो, अब भित्र जान मिल्यो भएपछि अब रमाइलो हुन्थ्यो के अरे हैन।
के भन्दै थियो के भन्दै थियो अहिले के ल्याउनु स्ट्रिक अलिक ठुल्ठुलोले भन्नु पऱ्यो कि गाइसहरूलाई पनि देखाइदिनु पऱ्यो ल हामीलाई चाहिँ स्ट्रिङ ल्याउनु लगाएको छ होइन गाइस अब त्यसले चाहिँ अब भित्र पस्न पाइन्छ कि अहिले हेरौँ अब के हुन्छ सो त्यही हो अब भित्र जानु पाइयो भनेपछि त्यहाँ चाहिँ अब देखाइदिन्छु होइन तपाईँहरूलाई सो कस्तो छ बाँकी हेरौँ अब जान मिल्यो भनेपछि चाहिँ बबाल हुन्थ्यो होइन अर्को लगाएर अब चाहिँ हामी जाने यहाँनिर हो अब बबाल पारामा आइसकेको छ ठाउँ पनि टक्क लगाएर आजको मौसम पनि बबाल गरेछ होइन टक्क बादलहरू गरेछ यस्तो बबाल छ है टक्क लगाएर बबाल पारामा सो त्यही हो गाइस सो त्यही हो अब चाहिँ हामी त्यहाँनिर पुगिसकेका छौँ होइन त्यहाँ पुगेर चाहिँ अब बबाल पारामा चिउ गर्छौँ टक्क लगाएर बबाल खतरा छ यार अघि त त्यही हो अब चाहिँ हामी टक्क लगाएर अब थोरै मात्रै छ गाइस अब पुग्नलाई नजिकै हो स्लो होइन यतातिर चाहिँ फुटबलहरू त्यस पछाडि क्रिकेटहरू खेल्नको लागि चाहिँ ग्राउन्ड यता छ बबाल पाराको सो त्यही हो अलिकता क्यामेरा चाहिँ बबाल हिल्ने जस्तो लागेछ टक्क लगाएर सो गाइस त्यही हो अब चाहिँ टक्क लगाएर हामी यता पुगिसक्यौँ होइन टक्क अस्तिको रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा त्यही हो अस्ति हामी बसेको टक्क गाडी आयो यता बबाल पारामा अब चाहिँ हामी टक्क पसलमा गइन्छ होइन पसलमा गएर चाहिँ अब नास्ताहरू लग्नु छ बबाल पारामा यो पसलमा कहाँ जानु सो अस्तिको सामानहरू थोरै ल्याउनु छ होइन टक्क लगाएर हामी चाहिँ अब फेरि गुफातिर जान्छौँ अनि रेस्टुरेन्ट भयो हामी चाहिँ यहाँ पछाडितिर सामानहरू छ थोरै त्यो ल्याएर चाहिँ टक्क लगाएर अब हामी पसलमा फेरि सामानहरू किन्नेछौँ अस्ति चाहिँ अब हामी उता मुक्लिन जाने भनेर चाहिँ गाउँको उतातिर हेर्बाट होइन टक्क लगाएर अब उता जाने चाहिँ भएन बाढी आएको कारणले गर्दा सो त्यही हो अलिकता भोइस नसुने जस्तो भयो त्यही भएर चाहिँ मैले स्किप गर्थेँ हेर्नु रेडियो टक्क लगाएर यहाँ चाहिँ अब अलिकता के भन्छ यसलाई त्यो खोलाहरू छ नि त त्यही भएर होइन सो टक्क लगाएर अब चाहिँ हामी सामानहरू किन्न गइरहेछौँ टक्क लगाएर जसरी यता सामान किन्दै हुनुहुन्छ घरमा सब्जीहरू लग्नु पर्नेछ टक्क लगाएर बबाल प्याज सो फाइनली गाइस हामी चाहिँ अब टक्क सामानहरू किनिसक्यौँ होइन अब सामानहरू लगेर चाहिँ अब कोठातिर जानु लाग्यो टक्क लगाएर बबाल पारामा सामानहरू देख्न सक्नुहुन्छ त्यही हो अब चाहिँ हामी त्यहाँ गएर फेरि त्यो सेक्युरिटी गार्डलाई चाहिँ भन्छौँ होइन टक्क लगाएर त्यो भित्र चाहिँ जान दियो भनेपछि अब चाहिँ हामी त्यतिर जान्छौँ होइन टक्क लगाएर त्यहाँ गयो भनेपछि यस्तो बबाल लाग्ने थियो अब के गर्नु हेरौँ अब के हुन्छ सो स्ट्रिङ लिन जानुभएको छ बबाल पारामा त्यही हो अब भित्र जान दियो भनेपछि अब टक्क लगाएर हामी चाहिँ यहाँभित्र जान्छौँ बबाल भित्र जान चाहिँ अब मिल्दो रहेछ गाइस अब के गर्नु होइन अलिकति गाह्रो हुँदो रहेछ त्यही भएर कसैलाई पनि यहाँभित्र हामीले गएको पनि देखाएको छैनौँ तर जान पनि दिन्न अरे कि सो त्यही भएको कारण गर्दाखेरि हामीले पनि दिएन होइन अब हेरौँ अब के गर्नु बाहिरबाट देखिएको छ अब बाहिरबाट हेर्ने हो होइन सो त्यही हो पछाडि चाहिँ गाडी आइरहेको छ टक्क लगाएर बबाल पारामा त्यही हो अब चाहिँ हामी टक्क लगाएर उतातिर जान्छौँ होइन कोठामा गएर हेलो गाइस सो फाइनल्ली आज चाहिँ नुहाउन आएको है खतरा आज पारामा चाहिँ नुहाउन आएको सो बबाल कस्तो भइरहेछ जनन्द्री बबाल गाइस बबाल पारा सो फाइनली गाइस हामी चाहिँ अहिले कोठातिर पनि आइसक्यौँ होइन टक्क लगाएर त्यही हो खानसान पनि खाइसक्यौँ त्यही हो आजको भ्लग चाहिँ अब त्यति धेरै राम्रो भएको छैन होइन यो भ्लगलाई चाहिँ अब जस्तो हो पनि अब माया गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच सो त्यही हो अब यति भन्दै आजको भ्लग पनि यतिकैमा एन्ड गरिदिन्छु थ्याङ्क यू सो मच गाइस